आदरणीय पंडित दीनबन्धु पोखरेलज्यूलाई वडा सदस्य कोपिला परियारज्यूले टीका लगाइदिनु हुनुहुन्छ हजुरले यहाँ हेरिरहनका निम्ति पनि म हार्दिक अनुरोध गर्छु। ओंकारं बिन्दु संयुक्तं नित्यं धयन्ति विग्रहः कामदं मोक्षदं चैव ओंकारं नमः। यहाँ देवी सर्वभूतेषु मातृभूतेषु संस्थिता नमस्तस्यै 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 नमो नमः। सबैलाई ओम भन्न चाहन्छु म। गरिमामय सभाका सम्मानित सभा अध्यक्ष महोदय, विशिष्ट आमन्त्रित व्यक्तित्व विश्व ओंकार महासंघका केन्द्रीय अध्यक्ष महोदय, विश्व ओंकार महासंघसँग सम्बद्ध आबद्ध केन्द्रीय पदाधिकारी साथीहरू, मातृशक्तिहरू, यो ओडाका ओडाध्यक्ष लगायत अन्य व्यक्तित्वहरू, समाजसेवीहरू, राष्ट्रको चौथो अङ्गको रूपमा स्थापित हाम्रा विचारलाई जन जनमा मुद्रित गर्नका लागि सहजीकरण गर्नुहुने राष्ट्रका चौथो अङ्गको रूपमा स्थापित सम्मानित पत्रकार मित्रहरू र समस्त पूर्ववासी सम्मानित समागरणीय व्यक्तित्व, सर्वप्रथम दुखद घटनाप्रति अत्यन्त विचलित भएर विक्षिप्त भए हामी काठमाडौँबाट आयौँ। यो दुखद घटना नहुने घटना घट्यो, त्यसका लागि दिवंगत आत्मा धुमाधुर विश्वकर्माको आत्माको वैकुण्ठ वासको कामना, साईजी मुक्तिको कामना सँगै म शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु र राज्यले समुचित रूपमा क्षतिपूर्ति त हुँदैन राहतको सम्बोधन गरेर परिवारलाई पीडामा मलम दिने काम गरोस् भन्ने म हार्दिक कामना र राज्यसँग माग पनि गर्छु। सम्मानित सज्जनहरू, हामी एउटा महान सङ्कल्प लिएर अगाडि बढेका छौँ। त्यो सङ्कल्प भनेको नेपालले विश्वलाई नेतृत्व गर्नेछ भन्ने सङ्कल्प हो। यसका लागि हामीसँग वेद बुझ्दछ, वेदको सङ्गत शब्दम सम्बोधत्वम सम्भो बनाम सिद्धान्ता देवा भागम यथा पूर्वी सञ्जा नानम उपासते या वसु धैव कुटुम्बकम भन्ने सन्देश छ। यो सन्देशले के गर्छ भनेदेखि समाजमा कोही पनि उचनीच छैन, कोही पनि तलमाथि छैन, सबैमा समानता छ, समताको भाव छ, समताको चिन्तन छ, सबैमा कसैमा भेदभावपूर्ण मान्यता छैन। मनुष्य जन्मदाखेरि दुरूपमा जन्मन्छ, जन्मदाखेरि सामान्य रूपमा हुन्छ र उसको कर्मले ऊ महान बन्ने हो भन्ने सन्देश वेदले मलाई दीक्षित गरेको र त्यही दीक्षा आधारित रहेर आफ्नो सन्देशलाई स्वदेश विदेश प्रवाह गर्ने क्रममा अगाडि बढेको सामाजिक अभियन्ताको हैसियतले, आध्यात्मिक कार्यकर्ताको हैसियतले म के भन्न चाहन्छु भने हाम्रो वैदिक दर्शनमा कहीँ पनि निवेदीकरण छैन, हाम्रो वैदिक दर्शनमा छुवाछुत भन्ने विषय छैन, हाम्रो वैदिक दर्शन समताका लागि बढेको दर्शन, एकताका लागि समाधिना सबै ब्रह्ममय छ भन्ने चिन्तन बोकेको छ। म पत्रकार बन्धुहरूलाई के पनि भन्न चाहन्छु, साथीहरू मार्फत चाहिँ समस्त नेपाली समाजलाई व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने हाम्रो वैदिक दर्शनको विषयलाई लिएर अहिले नासामा अध्ययन भएको छ। म एक महिना मात्र अमेरिकामा अगाडि थिएँ, त्यहाँका केही वैज्ञानिकहरूसँग पनि भेट्ने अवसर मलाई मिल्यो, एक महिना मात्र म अमेरिकाबाट आएको। त्यो बिचमा केही नासाका वैज्ञानिकहरूसँग भेट्ने अवसर मिल्यो, त्यो विषयमा के रहेछ भने वेद इज साइन्स, वेद भनेको विज्ञान हो भनेर वेदको अध्ययन गरेर त्यहाँका चाहिँ वैज्ञानिकहरूले यसको पुष्टि गरेर चाहिँ जनजनमा त्यसको प्रचार गरेको मैले पाएँ। हाम्रो यत्रो दर्शन विज्ञानले उत्पत्त भएको दर्शन, अध्यात्म र विज्ञानको समायोजनको मध्यमार्गी धारबाट चल्ने दर्शनले कहीँ पनि विभेदीकरण गरेको छैन हामीले पाएका छैन। मैले अनेक पुराणहरू वाचन गरेँ, वेदको अध्ययन गरेँ, म विज्ञानको पनि विद्यार्थी,
दर्शन को विद्यार्थी अंग्रेजी साहित्य में एमए गरेको मान्छे दर्शन भी पढ्नु पर्ने भौतिकवादी दर्शन और अध्यात्मवादी दर्शन सब दर्शन को अध्ययन गर्दाखेरि सब दर्शन वेद बाटै संचालित रहेछ वेद में आधारित रहेछ भन्ने कुरा मैले पुष्टि गर्छु म बुद्ध दर्शन को बारे में प्रवचन गर्दै मान्छु धम्मपद को बारे में प्रवचन गर्छु र त्यसमा पनि मैले के पाए भने सब हमी एउटा चाहिँ धम्मपद ले पनि के भन्छ भने संघम शरणम गच्छामि हमी सब एउटै हौ सब एक समाहित हमें विभेद छैन हमी समता को भाव भन्ने दर्शन जो हम बोक हिड़ा छो हम दर्शन में कुछ विभेदीकरण छैन केवल शासक प्रशासक शासन संचालन करने क्रम में यह विभेदीकरण का कई आयाम कहीं संविधान तो उल्लेख करें कुछ कुछ कालखंड में जो विषय उजागर कर जन जन में यह विभेदीकरण को चपेटा में नेपाली समाज में ल्याउने काम करें इसमें धर्म को नदोष न दर्शन को दोष न शास्त्र को दोष जहांसम कई व्यक्तित्व मनुस्मृति आधार मानेर मनुस्मृति में विभेद भन्ने म यहाँ मार्फत के भन्न चाहूँ मनुस्मृति पहिलो तो हम धर्मग्रंथ हो मनुस्मृति विधान संविधान हो मनु भनेको बेला को राजा हाम्रो विद्वान हाम्रो दर्शन ने 14 मनु को कल्पना गरेको छ अहिले हामी संकल्प गर्दा भन्छौं अहिलेको मनु भनेको वैवस्वत मनु हो पहिलो मनु भनेको स्वयंभू मनु हो 14 मनु को कल्पना गरेको छ मनु भनेको अहिलेको संयुक्त राष्ट्र संघ को महासचिव जस्तो त्यो बेला संयुक्त राष्ट्र संघ को अहिलेको बडा पत्रले विश्व चल्छ भने त्यसै गरिकन मनु को विधान ने विश्व चलने काम गर्दथ्यो त्यो बेलामा त्यसैले त्यो बेलामा मनु ने चलाएको हजारों वर्ष अगाड़ी को विधान एज इट इज जस्ता को तस्ते अहिले चल्छ भन्ने चाहिँ नेपालको संविधान 7 साल देखि अहिलेसम्म कतिपल्ट संशोधन हो सुधार हो परिमार्जन हो 47 साल देखि यता कतिपल्ट संशोधन हो सुधार हो त्यसै गरिकन मनुस्मृति हजारों वर्ष अगाडि बनेको एउटा विधान हो त्यो धर्म ग्रंथ होइन धर्मशास्त्र पनि होइन त्यसलाई आधार मानेर मनुस्मृति में विभेद छ भनेर विदर्भीहरूले हाम्रो देशमा जुन विभेदीकरण को चपेटा में नेपाली समाजलाई रुमल ल्याउने प्रपञ्च भएको छ त्यसको म कडा प्रतिवाद गर्न चाहन्छु मनुस्मृति में विभेद होला त्यो विधान हो त्यसलाई संशोधन गर्न सकिन्छ तर न वेद में न पुराण में कहीं छुवाछुत जन्य विषय उजागर गरेको छैन विभेद छैन र कैद्य दर्शन ने बुद्ध दर्शन ने ओंकार परिवार ने कसा मानवता को आधार में विभेदीकरण करेंगे सन्देश पैदा दिन चाहिए अब जहां समय भट्टा को विशेष सम्मानित सज्जन तो भट्टा कटे दिन देखि मैं सब्जी कुरा बोध भैर मनता का हिड़े मानस छुआछूत रूढ़ीवाद हिंदू धर्म में गंभीर आघात भन्ने नारा मुखरित करने समुदाय में एकता को सन्देश प्रवाह करना जन जन जागरण को साथ में जन जन में जागृति पैदा करते हिड़े मैं ये घटना घटी सके दुर्गा मंदिर दुर्गा चोक रो मंदिर ने विभेद पाड़ी गए समुदाय ने विभेद कर मैं तो सुने बोका डोराउँदै आएको व्यक्ति बोका लिया बड़ी दिने काम कर दलित कथित रूप में दलित भन्ने शब्द में प्रयोग कर चाहन्न शिल्पी समुदाय को व्यक्ति यहाँबाट गलत त्यार फाँकिएको र मन्दिर समितिले छुटपुट गर्दा चाहिँ छुटपुट गर्दाखेरि चाहिँ घट्टा घटेको कुनै कुरा मेरो मस्तिष्कमा परिसकेपछि म धेरै दिनदेखि मिलाउन सकिनँ मैले धेरै ठाउँमा समन्वय पनि गरेँ हाम्रो ओंकार महासङ्घका महासचिव कर्ण विश्वकर्मालाई मैले दुई तिन दिन यहाँ पठाएँ त्यो घट्टाको सत्य तथ्य कुरा के रहेछ उजागर गर्नु अनि हामी त्यहाँ गएर चाहिँ एउटा यदि मन्दिर समितिले विभेद गरेको छ भने पनि हामी त्यो विषयको सतत रूप में उजागर गर्छौं यदि विभेद होइन भनेदेखि सामाजिक सद्भाव खोलाउन कतैबाट पनि पाइन्न यसलाई चाहिँ हामी छिरेर अगाडि बढ्छौं भनेर अनि हामी धेरै दिनको प्रयासरत ढङ्गबाट अगाडि बढ्दाखेरि आज यहाँ समक्ष हामी आउने अवसर हामीलाई मिल्यो मलाई यो कुराले अत्यन्त पीडाबोध तिन चारवटा विषयले पहिलो त सामाजिक सद्भाव खल्लिने खलबलिने भयो भन्ने हिसाब भयो दोस्रो धर्मलाई दोष आयो तेस्रो मन्दिरलाई दोष आयो त्यसले गर्दाखेरि अर्को कुरा पीड़ितले चाहिँ न्याय पाउने सट्टामा चाहिँ घट्टा परिघट्टालाई अर्को तर्फबाट भङ्ग्याएर सामाजिक सद्भाव फलाउने फलबलाउने काम र धार्मिक रूपमा चाहिँ एउटा द्वन्द सृजना गर्ने काम भएको हुनाले यसको न्यूनीकरणका लागि यसको अन्त्यका लागि चाहिँ यहाँहरूमा कुनै किसिमको विभेद छैन
मन्दिरले विरोध गरेको होइन भन्ने कुरा पनि मन्दिर समितिले बार बार बोलेको र यहाँका महिला वडा सदस्यदेखि लिएर वडा अध्यक्षज्यूदेखि लिएर स्थानीय बासिन्दाहरूले बोलेको कुराले हामीलाई पुष्टि भयो। यहाँका सबै चाहिँ समुदायका व्यक्तित्वहरू आएर यहाँ चाहिँ सद्भावपूर्ण ढङ्गबाट एउटा सभा गर्नुभएको छ, यसले पनि सन्देश प्रवाह गरेको कारणबाट यो मन्दिरले विभेद गरेको होइन भन्ने कुरामा म ढुक्क भए। म यही सन्देश प्रवाह गर्न चाहन्छु, मन्दिरमा विभेद रहेनछ। र अर्को कुरा, यहाँ 64 सालदेखि र आफ्नै काका यहाँ चाहिँ पुजारी हुनुहुन्छ भूनाथ पोखरेलजी, उहाँ चाहिँ उहाँले नै मलाई भन्नुभयो के हो त काका यहाँको भत्ता भन्दाखेरि चाहिँ उहाँले मलाई यहाँ विभेद केही पनि छैन, 64 सालदेखि चाहिँ यो के अरे गर्ने पनि बन्द गरियो, सामाजिक सद्भाव पनि कायम छ र यहाँ आउने पूजा गर्न आउनेहरूलाई कुनै रोकटोक छैन, कुनै विभेदीकरणको सबै काममा कसैलाई चाहिँ यो मन्दिरले त्यो किसिमको विरोध गरेका छैन भनेर भने किसिममा ढुक्क त भए। तर पनि यो क्षेत्रमा सद्भाव कायम गर्ने, यो क्षेत्रमा सामाजिक एकताको सन्देश प्रवाह गर्नका लागि यहाँहरूलाई एकताको मूलधारमा समाहित गर्ने प्रक्रियामा एक खालको उजागर गर्नका लागि हामी सबैको सबैभन्दा राम्रो रातोपाटी.com